काम त भयो त भइरहेको छ सर, कसरी भएन र सिस्टमले काम गरेन भनेर चाहिँ भन्नु। सिस्टमको काम गरेन भने त मैले के गर्न सक्छु त सर? सिस्टम अनुसार काम भइरहेको छ सर, यो उहाँहरूको पास हुँदैछ होइन। सिस्टमले काम नगर्ने आगो लगाइदिन्छौँ भन्छ जनताले। के गर्नु सर, अब सिधै सरकारले गएर उजुरी गर्नु भन्नु न। हामीले त सिस्टममा त केही गर्न सक्दैन सर होइन, म्यानुअल्ली अब हाम्रो काम रोक्ने कुरो हुन्थेन। सिस्टमलाई त सिस्टमै नआएपछि त हामीले के गर्न सकिन्छ? के अरे सोध्न आउँदा रिसाउनु भयो सर? होइन रिसाएन सर, किन रिसाउँदैन? फाल्नुभएको त सर? होइन यहाँ ल्याप्ची लगाइराख्नु भएको देख्नु फाल्नुभयो नि सर? यहाँ राखेको नि फालेको नि जान्नुहुन्छ र हजुरहरूले? राख्नु त बिस्तारै राखेको भए हुन्थ्यो नि सर। होइन सर राखेको यो फालेको होइन। अब ठ्याक्कै भन्नु सर, अब यो समस्या त अब तपाईँको अरू इन्टरनेटहरू जोडेर भए पनि त्यसको समाधान त गर्नु पऱ्यो नि सर। हुन्छ सर, अब हिंसामा आउनु भने हजुर त्यसको समस्याको समाधानतिर हामी लागिरहेका छौँ। अझै चाहिँ सूचना अधिकारी तपाईँ हुनुहुन्छ? हजुर सर। अनि हाकिम सर कहिले आउनुहुन्छ? हाकिम सर 22 गते अहिले ट्याक्क भन्दाखेरि अब 10 बजी आउनु। दर्शक यहाँ सिस्टमले काम गरेन भनेर यहाँ चाहिँ काम नबनिरहेको अवस्था छ मालपोत कार्यालयमा। सिस्टमले काम गरेन भन्दै 3-4 दिनदेखि चाहिँ जनतालाई झुलाइरहेका छन्। सिस्टमले काम नगरेको हो भने के सिस्टमले काम नगरेको त्यो चाहिँ सूचना जारी गर्नु पर्यो र काम यो हुँदैन भनेर रोक्नु पर्यो। मालपोत बन्द गर्नु पर्यो, होइन भने सिस्टम बनाउनु पर्यो र जनताको काम हुनु पर्यो। नमस्ते र के कामले आउनुभयो? म यो ब्याङ्किङ कामले आएको, ब्याङ्किङ पाखुदेखि आएको। हजुर मङ्गला पाखुरी। अनि यहाँ 75 वर्षको बुढी आमा लिएर आएको छु। हजुर उहाँलाई चाहिँ नले नआउने भएर यहाँ उहाँको सिग्नेचर चाहिने भएको हुनाले। अनि अहिले उहाँ चाहिँ एकदम लुगा अब एकदम बेहोस हुनुभएको छ, गाडीमा आएर पनि होला। र 75 वर्ष भनेको तपाईँ बुझ्नुहोस् उहाँ हुनुहुन्छ। कति समय भयो? बिहान आएको भयो लगभग 3-4 घन्टा जति भयो। 3-4 घन्टा भयो तपाईँको काम भएको छैन? काम भयो। के भन्छ मालपोत कार्यालय? राखेको अब खै सिस्टमले काम देखाएन भन्नुहुन्छ। कहाँबाट आउनुभयो दाइ? यो पाखुबाट, अर्बन पाखुबाट। आज काम हुँदैन के अरे? खै काम त अब यस्तै हुन्छ नहुने। के भन्नुहुन्छ यो सिस्टमले काम नगरे रहेछ, के भन्नुहुन्छ तपाईँ? होइन यो सिस्टमले काम नगर्ने भए कुन सिस्टमले गर्छ त्यो सिस्टम चाहिँ ल्याउनु पऱ्यो क्या। अनि अब भएर जाने होइन हो ठिक छ होइन, बलियो बाङ्गो मान्छेहरू ताकतिलो मान्छेहरू त ठिक छ अब आउने अथवा जाने यस्तो वातावरण जाने हुन्छ। अब यस्तो 70 वर्षको बुढीलाई ल्याउनु लानै गाह्रो परेको छ। ढोडो रुन्छन् अब त्यो मरे जिउँदो जस्तो बिहोस छिन्, उनलाई नले नहुने बाध्यता यहाँ छ। अब यहाँ आएर बिहा छन् त्यहाँ सुतिरहेका छन्, अब त्यो मरेको जस्तो छन् क्या तिनी। तर यहाँ चाहिँ अब बसिरहेका छन्, त्यहाँ राखेको छु। यहाँ काम भएको छैन? काम बुढेसकालको मान्छेलाई लिएर आउनु भएको छ, यहाँ काम भएको छैन? अब बिहा आज हुने हो, भोलि हुने कि पर्सि हुने, कहिले हुने थाहै छैन। अब भोलि पनि सिस्टमले भएन भन्ने भयो कि। हस्, थ्याङ्क यू। म्याग्दी जिल्लाको मालपोत कार्यालयमा आइरहेका छौँ र यहाँ चाहिँ कामको ढिलासुस्ती भइरहेको छ। यावत विषयवस्तुलाई कारण देखाउँदै यहाँ चाहिँ जनताको काम भइरहेको छैन भन्ने खालको कुराहरू आइसकेपछि, त्यो सूचना आइसकेपछि हामी यहाँ छड्के हान्न आइरहेका छौँ मालपोत कार्यालयमा। र यहाँका चाहिँ जनताको गुनासोसहित यहाँ के भएको हो त यहाँका चाहिँ कर्मचारीहरूसँग पनि हामी बुझ्न गइरहेका छौँ। बुवा नमस्ते। नमस्कार। कहाँबाट आउनुभयो बुवा? ताकम धारापानीबाट। धारापानीबाट आउनुभयो, के कामले आउनुभएको थियो? यो मालपोतमा के अरे ब्याङ्क अब राख्ने, लाल पूर्जा राख्ने, फेरि निकाल्ने, फुक्का गर्न आउनुभयो। अनि आज आउनुभयो कि हिजो आउनुभयो कि कहिले? हिजो आएको, अब आज बिहानबाट पेस गरेको। अहिलेसम्म काम भएको छैन? काम भएको छैन। के भन्नुहुन्छ मालपोतको यो कामलाई तपाईँ सन्तुष्ट? सबभन्दा मैले के भन्नुहुन्छ भने अब जति बेला भने नि सिस्टमले काम गर्दैन हुन्छ, जति बेला सिस्टमले काम गर्दैन। अब के को लागि सिस्टम अब हुँदैन भने आगो पनि लगाइदिए हुन्छ भनेर मैले भित्र पनि भने। हजुर हजुर। अब यो कामै नगर्ने भएपछि त्यो यो आगै लाग्ने सिस्टम हो। अब त्यो पनि भने, तर यो सिस्टमले काम नगर्ने अब यति हुँदैन भनेपछि सिस्टम अब के को लागि भइन्छ? अब कसरी रोगेर हुन्छ कि अब यो कुनै अब ठुलो अब उमा राखेर हुन्छ कि यसको लागि हाम्रो गरिब जनताहरू अब हामीले अब गाडी भाडा मात्र 1000-1200 रुपियाँ लाग्छ, 1500 लाग्छ। अब यहाँ गएर खाएको 300-400 रुपियाँ एक छाकको जान्छ। अब आज हुन्न भोलि सिस्टमले अब दिएको छैन काम भनेर भन्छ। तपाईँको नाम के हो बुवा? मेरो नाम ओमबार थापा। हस्, थ्याङ्क यू बुवा, थ्याङ्क यू। दाइ नमस्ते। नमस्ते। दाइ यहाँको परिचय के हो दाइ? हजुर मेरो लक्ष्मण दर्जी हो। कहाँबाट आउनुभयो? म यहाँ पुलाचोटदेखि आएको। के कामले आउनुभयो?
म जोग्गा रोक्का गर्नको लागि आएको आज 3 तपाईँको काम भइरहेछ काम भएको छैन अझ काम सुरु नै छ 3 दिन भयो हजुर 3 दिन भयो हजुर अनि के भन्छ यहाँको कर्मचारीले तपाईँलाई उयो सिस्टमै चलिएको छैन सिस्टम चलाइ छैन हजुर सिस्टमै चलिएको छैन हजुर के भन्नुहुन्छ गुनासो के राख्नु गुनासो त अब सबभन्दा पहिला अब यहाँको सिस्टम चलाउनु पर्यो राम्रो तरिकाले जनताहरूको काम गरिदिनु पर्यो 1200 2025 खर्च गरेर आइरहेका छन् टाटा टाटादेखि जनताहरू आएछन् उनीहरूलाई राम्रो तरिकाले समयमा काम सकिदिनु पर्यो भन्ने गुनासो थ्याङ्क यू दाइ 3 दिन भयो तपाईँको काम बनेको छैन दाइ नमस्ते कहाँबाट आउनु भयो तपाईँ म यही घटनबाट आएको के भयो तपाईँको म औषधबारेमा आएको औषध भन्नमा 4-5 दिन भयो बुढी आमा ल्याएर आएछ खालि सिस्टमको काम गरिरहेन भन्नुहुन्छ कति दिन भयो 4 दिन भयो 4 दिन भयो काम भयो होइन काम के हो रे दाइ औषध भन्न अंश बाँड्न आएको सिस्टमले काम गरेको छैन होइन दाइ नमस्ते दाइ यहाँको परिचय मेरो शिवकुमार भट्टराई हजुर दाइ के काम ल्याउनु भयो मैले मालमा सानो रोक्का गर्नु थियो नि रोक्का फुक्का दुइटै काम भएको छ दाइ मैले सिस्टमले भएन भन्दा पनि अहिले रोकिरहेर बसिरहेको छु कति समय भयो तपाईँ यहाँ आउनु भएको यो लगभग 2 घन्टा भयो काम भएको छैन सिस्टमले काम गरेको छैन भन्छ अब के भन्नुहुन्छ यो यस्तो खालको सिस्टम रहेछ कामै नगर्ने सिस्टम रहेछ नि त यहाँ के भन्नुहुन्छ कम्प्युटर बनाउनु पर्छ अब उ गर्नु पर्छ यस्तो रोकेर भएन भनिरहेको छु हस् थ्याङ्क यू दाइ नमस्ते दाइ यहाँको परिचय मेरो नाम सन्तनाथ सुवेदी हजुर सन्तनाथ सुवेदी कहाँबाट आउनु भयो मालिका गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष पनि हो मैले रोक्का फुक्का र रातो पूर्जा निकाल्नको लागि आएको थिएँ हिजो 12 बजीतिर आएको अनि नेट छैन भनेर लगभग कुर्दै 5 बजे हो त्यस पछाडि त्यत्तिकै भयो त्यस पछाडि फेरि बिहान 11 बजीतिर आएको थिएँ करिब अनि त्यस पछाडि पनि फेरि नेट चलेन भनेपछि अब त्यसै बसिराखेको छ म भन्दा नि विशेष गरिकन टाढाबाट ताकमबाट अब धौलागिरी गाउँपालिका कुनाबाट आउनु भएको छ मान्छेहरू तर पनि यो नेट चलेन भन्ने विषयले गर्दा सबैलाई चाहिँ अब एकदम अब तडपिएर बस्नुपर्ने वेटिङमा बस्नुपर्ने त्यस्तो समस्या छ र मेरो चाहिँ मुख्य गुनासो के हो भने यो जुन नेट प्रदायकहरू यी जति पनि संस्थाहरू छन् ती यिनीहरूले सेवा दिन पर्यो होइन भने यसरी बन्द गर्नु पर्यो तर यो हिसाबले गर्दाखेरि यहाँका सेवाग्राहीहरू नेट छैन भनेर अब 2 घन्टा 3 घन्टा 1 दिन हुने कामलाई 3 दिनसम्म भएपछि अब आउजाउ खर्च त बढ्यो तकलिफ भयो कामै भएन भएको छैन अझै के फत्ते भएको छैन भएको छैन अब के भन्छ त मालपोतले मलाई लाग्छ उहाँहरूको कर्मचारीहरूको अलिकति ढिलासुस्ती लापरवाहीको कारणले होला यो नेट नचलेर नै हो मैले भित्रै गएर पनि हेरेँ सिस्टम नचलेको रहेछ त्यो यथार्थ हो तर यो सिस्टम चाहिँ यहाँ अब जिल्ला स्तरीय अलिकति उच्च निकायहरूले यसलाई जति सक्दो छिटो सिस्टमलाई व्यवस्थापन गरेर सेवाग्राहीहरूलाई यसरी यो तडपिएर बस्ने कामको अन्त्य गर्नु पर्यो मेरो भनाइ त्यही हो थ्याङ्क यू हजुर नमस्कार यहाँको अरू कर्मचारीहरू खै त हुनुहुन्छ अरू 1 2 3वटा हात अरू सबै खाली हो हजुरले के काम गर्नुहुन्छ यहाँ तपाईँबाट काम भइरहेछ यहाँबाट चाहिँ काम भइरहेछ हेर्नुहोस् दर्शक यो चाहिँ पुरै खाली छ यहाँ चाहिँ खाली भएको कारण के हो यहाँ चाहिँ खै त काम गर्ने मान्छे छैन सरकारी कार्यालय मालपोतको कार्यालयमा हेर्नुहोस् सबै चिज यहाँ छ यो चाहिँ खाली छ हेर्नुहोस्
यहाँका मान्छे चाहिँ बिदा बसेको हो कि कता गएको हो कि यो कस्तो हो यहाँ चाहिँ यो कार्यालयमा काम गर्ने कर्मचारी छैन बहादुर कार्की मालपोत अधिकृत हेर्नुहोस् है दर्शकवृन्द यो पनि खाली छ हेर्नुहोस् त को हो यहाँको कर्मचारी अनि तपाईँले जहाँ जहाँ मान्छे छैन त्यहीँ त्यहीँ तपाईँले मैले काम गर्छु भन्नुहुन्छ होइन सर होइन तामेली मेरो हो यो र तलको त्यो यताको फाँट हजुर त्यो जुन पछाडि जानु भयो नि तपाईँ हजुर हजुर त्यो अरू अब म होइन त्यो अरू बाँकी खाली रहेको ठाउँमा त्यही मोठमा काम गर्छ मोठमा पनि तपाईँले काम गर्नु खाली होला किन के हो तपाईँ चाहिँ तिन चारवटा चाहिँ तलब खानुहुन्छ क्या तलब त एउटा होइन यहाँ 3-4 काम गरेर 3-4 तलब दिने कायदा हुन्थ्यो नाम के हो नाम मेरो नरबहादुर खत्री महेन्द्र भनेर चिन्नुहुन्छ धेरैले हजुर घर कहाँ घर मेरो यहीँ बेन्नपा 4 सिङ्गा यहाँ पनि तपाईँ काम गर्नुहुन्छ तल पनि काम गर्नुहुन्छ उता पनि हो उता होइन मुद्दा फाटमा होइन उता होइन मान्छे जहाँ जहाँ छैन त्यही त्यही मैले चाहिँ गर्छु होइन होइन हेर्न उनी देखाइन्छु त मैले काम गर्ने मेरो नारायण पौडेल खरिदार अनि यहाँ चाहिँ अब यस्तो शास्ति भोग्नु परिरहेको छ जनताले यो समस्या कहिले समाधान हुन्छ होला कहिले चाहिँ यो त अब मैले ठ्याक्कै भन्ने कुरा भएन होइन अब चाहिँ कार्यालय प्रशासन गर्दाखेरि तपाईँहरूले अझ राम्रो होला होइन यहाँ चाहिँ काम भइरहेको छैन भन्ने खालको धेरै खालको गुनासोहरू आइरहेको छ समस्या के हो सर समस्या त अब सेवा प्रदायकलाई आइएसपीहरूलाई चाहिँ सम्पर्क गर्दा उनीहरूले चाहिँ देशभरमा चाहिँ तार काटेछ त्यो भएर चाहिँ हाम्रो यस्तो समस्या छ भन्छन् होइन अब यहाँ चाहिँ अब दुईवटा नेट जोडिरहेको छ सिस्टमलाई अल्टरनेट भनेर एउटा सुबिसुको एउटा चाहिँ ओल्डिङको नेट जोडिरहेको छ जोड्नलाई होइन अब अहिले चाहिँ देशभरकै समस्या हो सर यो चाहिँ हामीले गरिरहेछौँ भन्छन् होइन तर राम्रोसँग आइरहेको छैन अब यो घरि आउने घरि यसो आउने घरि यसो जाने भइरहेछ अब घरिघरि आउँछ सेवा गराइलाई चाहिँ बन्दै बस्छ काम बसेन भनेर फिर्ता गर्न पनि सकिएको छैन अब घरिघरि आउँदैन त्यो हुँदाखेरि सेवा गराइलाई काम गर्न पनि सकिएको छैन होइन त्यो भएर चाहिँ न बन्द गर्ने न चाहिँ अब सेवा दिन सक्ने अवस्था भएको छ नेटको कारणले अरू चाहिँ समस्या होइन अब नेटकै समस्या यसको विकल्प के हुन सक्छ सर विकल्प त अनलाइन सिस्टम छ नेटको विकल्प त केही पनि छैन किनभने अब मेनुअली हुने काम चाहिँ भइरहेका छन् होइन अब मेनुअली हातले गरेर काम हुने काम चाहिँ भइरहेका छन् अब सिस्टमबाट गर्ने काम चाहिँ नेटकोबाट हुने काम सबै अनलाइन भइसकेको छ होइन अनलाइन भएको कामहरू चाहिँ नेट नचलिकन त हुँदैन कर्मचारी खै त होइन म आफै हो एउटा अनि सर यो इन्टरनेटको स्पिड चेक गराउनु नमस्ते सर नमस्ते सर हामी चाहिँ सूर्योदय न्युजबाट आउँदैछौँ सर नमस्कार सर अहिले चाहिँ यो अहिले तत्कालै यहाँ चाहिँ यो मालपोत कार्यालयबाट चाहिँ कामहरू नभइरहेको भन्ने खालको गुनासोहरू आइरहेको छ सेवाग्राहीहरू चाङ लाएर यहाँ बसिरहेका रहेछन् तपाईँहरूले चाहिँ सेवा नदिएको हो कि दिन नचाहेको हो कि के हो समस्या भन्नुहोस् त सेवा त रोकिया होइन सर के भएको काम चाहिँ गरिराखिएको छ होइन उही नेटको समस्या घरि आउने घरि जाने त्यो समस्याले हो होइन कहिले बाहिर उता पाम्स पनि नचल्ने होइन अब हाम्रोमा पनि यही सिस्टमको समस्याले हो सिस्टमको समस्या भन्नाले कस्तो सिस्टमको समस्या त्यही त नेटको समस्या कि चल्न होइन हुन्छ अब कन्टिन्यू छैन रेगुलर कस्तो खालको नेट जोड्नु भएको छ तपाईँहरूले कस्तो त अब हाम्रो चाहिँ तपाईँको जनताको काम गर्दा नचल्ने नेट कस्तो नेट हो होइन काम गर्दा नचल्ने होइन अब प्राविधिक कुरो कहिलेकाहीँ त समस्या आउँछ नि होइन काम चाहिँ अब सेवा गराई हिजो पनि केही समस्या आयो तर कोही पनि सेवा गराईहरू फर्केर जानु भएन हामी लास्ट आवरसम्म बसेर काम सकेर गयो होइन त्यस्तो चाहिँ ठुलो जटिल समस्या भयो जस्तो लाग्दैन मलाई कहिलेकाहीँ नेटको समस्या त आइ नै हाल्छ होइन यहाँको प्रमुख को हो सर तपाईँ नै हो प्रमुख त अहिले हाकिम साहब काठमाडौँ जानुभएको छ बिदामा हाम्रो सरहरू हुन्छ निमित्त प्रमुख हाम्रो सरहरू हजुर यहाँको परिचय चाहिँ सर म चाहिँ रमाकान्त घिमिरे हजुर अनि के भन्छन् यहाँ सेवाग्राहीहरूले तपाईँलाई थाहा छ
सेवाग्राहीहरूको गुनासो के हो तपाईँलाई थाहा छ? गुनासो केही पनि आएको छैन सर गुनासो। हामीले गुनासो आएको छैन, यहाँ त कामै भएको छैन, नेट छैन भनेर हामीलाई चाहिँ ढिला सृष्टि गराइरहेका छन् भन्ने कुराहरू आएको छ। गुनासो खोइ एकजनाले पनि गरेको छैन सर आज। सर यहाँको परिचय? सर छविलाल आचार्य सर। हजुर के भन्नुहुन्छ तपाईँ? अब प्रमुख चाहिँ हुनुहुँदो रहेछ, त्यहाँ मुनिको तपाईँ हुनुहुन्छ छविलाल सर। अहिले चाहिँ बिदामा चाहिँ काट्नु जानुहोस् सर। हजुर हजुर। अब अहिले सर यस्तो सर, अब नेट चाहिँ विशेष गरी अब केन्द्रबाट चाहिँ हाम्रो नेट चाहिँ आउने भएको हुनाले केन्द्रमा समस्या भएको हुनाले हामी अलिअलि समस्या भएको छ सर होइन। नेटकै कारणले पुरै काम रोकिएको छैन। अब अलिअलि चाहिँ भइरहेको छ सर। अलिअलि भने कस्तो? भन्नाले यस्तो सर, अब नेट चाहिँ जति स्पिडमा आउनुपर्ने आएको छैन सर होइन, किनभने सिस्टमको कारणले गर्दाखेरि त अब सिस्टमलाई त हामी के गर्न सक्छ। स्पिड चेक गरौँ त सर। हजुर त्यहाँ स्पिड चेक गरौँ न। स्पिड त छैन सर यहाँ। होइन चेक गरौँ न सर। होइन सर त्यो प्लसमा जानु नि सर, प्लसमा सर। यता यहाँ माथि हो त्यहाँ क्यान्सल। इन्टरनेट स्पिड हामी चलिरहेको छ त सर। त्यो त यहाँ त चलिरहेको छ सर। कहाँ हो त्यो त नेट समस्या? कम्प्युटरबाट यहाँ आउनु पऱ्यो नि सर। हजुर कम्प्युटरबाट सिस्टम के हुन्छ नि, पहिला मोडमा जानु पऱ्यो सर होइन। मोडमा रुजु हुन्छ, रुजु भइसकेपछि कम्प्युटरबाट सिस्टमबाट त्यहाँ इन्ट्री सबै डाटा इन्ट्री भइसकेपछि बल्ल यो रेजिस्ट्रेसन फाल्छ सर होइन। इन्टरनेट स्पिड चेक गरौँ न। इन्टरनेट स्पिड प्लसमा जाउँ अनि इन्टरनेट स्पिड हाल्नुहोस् त सर्चमा होइन, यो प्लसमा जानु नि सर। यहाँ सर हजुर त्यहाँ इन्टरनेट स्पिड हाल्नुहोस् सर, गुगल यहाँ सर्चमा हाल्नुहोस्। हजुर इन्टरनेट स्पिड आइएन इन्टरनेट एनइटी स्पेस स्पिड होइन सर, इन्टरनेट भएन सर, काट्नु सर। इन्टरनेट स्पेस स्पिड एसपिइडी डी अझै एउटा यो सर। इन्टर हाल्नु सर। हामी चाहिँ यति बेला यो मालपोत कार्यालय म्याग्दीको चाहिँ इन्टरनेट स्पिड हेर्न गइरहेका छौँ। यसको इन्टरनेट स्पिड कुन स्थितिमा छ हामी हेर्न गइरहेका छौँ। इन्टरनेट स्पिड चाहिँ रहिरहेको छैन। यो के कारणले हो सर भन्नुहोस्? यो इन्टरनेटको बारेमा त हामीले यहाँ केही पनि समस्या समाधान हुँदैन सर यहाँबाट होइन। यो हाम्रो चाहिँ दुईवटा कुन इन्टरनेट हो, कुन कम्पनीको इन्टरनेट हो भन्दैछ? हाम्रो दुईवटा इन्टरनेट जोडेको छ विभागबाट होइन। एउटा सुबिसु इन्टरनेट, एउटा ओल्डिङ भन्ने। यो चाहिँ यसको केन्द्रीय कार्यालय होइन काठमाडौँ छ सर होइन। बेला बखत हाम्रो चाहिँ यो भर्खर सुबिसुको चाहिँ आएर हेरेर जानुभयो। तपाईँको नेटले काम गरे होइन कि हाम्रो सिस्टम माथि विभागबाट काम नभएको अनि उहाँ चाहिँ हेरेर जानुभएको छ होइन। अनि यसमा सबै डाटाहरू चाहिँ तपाईँहरूले चाहिँ अब यहाँ काम हुँदैन भने काम रोकिन्छ, यसरी चाहिँ काम सिस्टमले काम गरेको छैन भनेर सेवाग्राहीहरूलाई भन्नु पऱ्यो नि, सूचना दिनु पऱ्यो। यति दिन हाम्रो अब सेवा चाहिँ रोकिएको छ, यो छ कारण यस्तो यस्तो भनेर सूचना दिनु भएको छ तपाईँहरूले? सेवा रोकिएको छैन क्या सर। हजुर सेवा रोकियो भनेर कसैले चाहिँ गुनासो गर्नुभएको छैन। काम जति मैले होइन भने जति स्पिडमा हुनुपर्ने हो त्यो स्पिडमा काम गरिरहेको छैन कि स्पिड छैन। ऊ खोल्दै खोल्दैन त ऊ तपाईँको चाहिँ नि गुगलले त ठ्याक्क देखाउँछ त एउटा इन्टरनेट स्पिड केही छैन। यस्तो अवस्थामा तपाईँहरू कसरी काम गर्नुहुन्छ? त्यही त समस्या। यो त तपाईँहरूले समाधान गर्नु पऱ्यो नि त। सम्बन्धित ठाउँमा कसले हो यो इन्टरनेट हेर्ने? नेट हेर्नु मैले भनिहालेँ सरलाई। होइन तपाईँको यहाँ होला नि त प्राविधिक, यो आइटी सम्बन्धी को छ यहाँ? त्यो भर्खरै सुबिसुलाई फोन गरेर भर्खर हेरेर जानुभएको छ सर होइन। कार्यालयमा हाम्रो आइटी अनि छुट्टै हुनुहुन्छ सर हुनुभयो। यो बाहिर यो जस्तो सुबिसु र ओल्डिङको जुनले यहाँ नेट जोडिएको छ उनीहरूलाई चाहिँ केही समस्या पऱ्यो भनेर चाहिँ भनिन्छ सर होइन। भर्खरै सुबिसुको चलेको छैन कि भनेर सुबिसु सरलाई चाहिँ बोलाएर भर्खर हेरेर जानुहोस्। यहाँ चाहिँ तपाईँको मालपोत कार्यालयमा चाहिँ धेरै दिन चाहिँ झुलाइन्छ मान्छेहरूलाई भनिन्छ कि के हो यो तरिका? त्यो त झुलाउने यस्तो छ सर, मालपोत कार्यालय एक दिनमा हुने कामलाई तपाईँहरूले चाहिँ
टाढाबाट आएका हुन्छन् के हुन्छ समस्या हुन्छ तपाईँले त यहाँ झुलाइराख्नुहुन्छ यो मिलेन त्यो मिलेन के हो सर? बिल्कुलै होइन सर होइन मालपोत कामको एकदम झन्झटिलै हुन्छ हजुरलाई थाहा होला होइन जस्तो नामसरीको काम एउटा केस आयो भने तपाईँ 1 महिनादेखि 45 से 2 महिनासम्म लाग्न सक्छ। अब यो कसरी भन्नुहुन्छ अहिले झुलाएको भन्नुहुन्छ कि नझुलाएको भन्नुहुन्छ कि काम भएको भन्नुहुन्छ कि नभएको भन्नुहुन्छ होइन कामको प्रकृति हेरेर चाहिँ काम हुन्छ सर। जस्तो रोक्का फुक्का आयो तपाईँको रेजिस्ट्रेसन पास आयो भने आजको आज भन्नाले आजको आज भनौँ न चाहिँ सकिएको हुन्छ। जस्तो यो रोक्काहरू छ नि तपाईँ 10 मिनटमा सकिन्छ सर। अनि सर यो जुन तपाईँको यो समस्या छ नि सर यो इन्टरनेटको समस्या कहिले समाधान हुन्छ? यसलाई त कहिले समस्या समाधान हुन्छ भने मैले एकचोटि भन्न सक्दैन सर। यो हाम्रो यहाँको प्राविधिक कारणले कति दिन भयो सर? कति दिन भयो? यो भएको 3 दिन जति भयो सर अहिले। 3 दिनदेखि चाहिँ मान्छेहरू यत्तिकै आउने र जाने भइरहेछ। यहाँको काम दुःख पाइरहेछन् के जनताले? दुःख त हो नि भन्नु सर अब दुःख त भइरहेको छ। तपाईँहरूले नआइज भन्नु परेन कहिले बन्ने? नआइज त कसरी अन्य सर? त्यसो भए बनाउनु नि त यो के हो समस्या त्यो? त्यसो भन्नुपर्छ सर तपाईँहरू एउटा पत्रकार के उज्यालो नेपालबाट आउनुहुन्छ सर होइन हामीले ग्राहकलाई नआइया काम भन्नु भने त कसरी भन्न सकिन्छ सर? होइन काम नहुने भए किन आएर यहाँ हेर्ने त? हिजोको रेकर्ड हेर्नुहुन्छ भने 15-20वटा काम भइरहेको छ। हजुर हजुर सिस्टमको कुरो त यो उद्योगले इन्टरनेट चलेन कि यो इन्टरनेट अर्को जोडेर भयो नि जनताको काम गर्नु पऱ्यो नि सर। त्यो त विभागसँग सम्बन्ध गर्नुपर्छ कार्यालय प्रमुखले गर्नु होला होइन। हजुर तपाईँहरूको यो जुन साइट छ जुन खालको यो सिस्टम छ त्यहीले नै काम नगरे हो कि यो इन्टरनेटले काम नगरे हो? इन्टरनेटले काम नगरे हो। त्यो इन्टरनेट फेर्नु पऱ्यो नि कसरी हुन्छ जनताको काम त गर्नु पऱ्यो। अब म कार्यालय प्रमुख होइन अहिले चाहिँ कार्यालयको निमित्तको हैसियतमा बोलिरहेको छु होइन। हजुर उहाँको जिम्मेवारी तपाईँले लिनुभएको छ तपाईँले गर्नु पऱ्यो नि सर। जिम्मेवारी त सम्पूर्ण जिम्मेवारी मेरो अख्तियारभित्र नपर्नु सक्छ नि सर होइन कि त उहाँलाई बोलाइहाल्नु पऱ्यो तत्काल काम हुनु पऱ्यो होइन भने तपाईँले त्यो गर्नु पऱ्यो। काठमाडौँ उहाँ आफै जानुभएको छ होइन यो विषयमा काम राख्नुहुन्छ यो त अहिले तत्कालको मात्रै समस्या होइन नि सर 3-4 दिन भइसक्यो होइन हाम्रो कार्यालय प्रमुखसँग पनि समन्वय गरेका छौँ त्यसको समस्या समाधान हुन्छ सर। कहिले हुन्छ नेटको चाहिँ कुरा कहिले यो नेट चाहिँ कहिले फेर हुन्छ हजुर? नेट त यसो सर हामीले अहिले तत्काल फेर्ने भन्दा पनि विभागसँग समन्वय गरेर अब विभागले कुनै एउटा पल निकास देला नि त सर होइन। अब हामीले यहाँ तत्काल अहिले हामीले नै फेर्नुपर्छ अनि त सकिँदैन सर होइन विभागसँग समन्वय गरेर कार्यालय प्रमुखले पल गरेर राख्नुभएको छ। यो हिसाबले त कामै हुने भएन नि सर। जनता त यहाँ आउने नि इन्टरनेट पर्खिने अनि तपाईँहरूले सिस्टमले काम गरिरहेन भन्ने अनि इन्टरनेट चलाएको छैन तपाईँहरूले कामै नगर्ने इन्टरनेट नचलेपछि काम गर्ने कुरो नि भएन अनि यस्तै हो समस्या भने बस्ने नभएको त होइन सर त्यसरी कामै कति नै भएकै छैन भन्ने कुरो होइन सर। जतिमा काम हुनुपर्ने थियो होइन त्यो अनुसार काम भएको प्रगति देखिएन सर। त्यही प्रगति नै भएन प्रगति त न्यून भयो सर। अब यो इन्टरनेटको समस्या कहिले हल हुन्छ? अब यस्तो हो सर इन्टरनेटको समस्या भनेको हाम्रो कार्यालयले समस्या समाधान गर्ने भए हाम्रो कार्यालय तर्फबाट चाहिँ तपाईँको अब अहिले तत्कालै हुन्थ्यो होला होइन। हाम्रो त विभागसँग समन्वय गरेर विभागबाट चाहिँ माथिबाटै समस्या समाधान गर्नु हो हुनाले कार्यालय प्रमुखले विभागमा समन्वय गरेर विभागले नै समस्या समाधान गर्नुपर्छ जस्तो लाग्छ सर मलाई। त्यसो भए जनता चाहिँ काम लिएर आउने यहीँ बस्ने दिनभरि अनि फर्किने त्यही गर्नु पऱ्यो होइन? अहिले त त्यस्तरी फर्केको तपाईँले भनिहाल्नु हो अहिले हाम्रो कहाँ त्यसरी फर्किराखेको भन्ने चाहिँ खोइ फर्के जस्तो लाग्दैन सर। सिस्टम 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 कस्तो सिस्टम हो कि त बन्द हुनु पर्यो होइन भने काम सही हिसाबले हुनु पर्यो। दर्शकवृन्द हामी चाहिँ यति बेला म्याग्दी जिल्लाको मालपोत कार्यालयमा चाहिँ आइरहेका छौँ। यहाँ चाहिँ सेवाग्राहीहरूले शास्ति बेहोरिरहेका छन् काम फत्तै भएको छैन। हाम्रो म्याग्दी जिल्लामा प्राय सरकारी कार्यालयहरूमा ठग्ने काम भइरहेको छ कर्मचारीहरूले जनतालाई ठगेर खान पाइँदैन। अब सिस्टमले काम नगरेको भने कसरी सिस्टमले काम गरेन त त्योलाई चाहिँ छिटोभन्दा छिटो सल्भ गर्नु पर्यो जनताको काम हुनु पर्यो। हामी चाहिँ यो आग्रह गर्न चाहन्छौँ जुन हिसाबले चाहिँ इन्टरनेटले काम गर्नुपर्ने हो त्यो हिसाबले इन्टरनेटले चाहिँ काम गर्नु पर्यो र जनताको काम तत्काल रूपमा हुनु पर्यो। जनताहरू चाहिँ यही भनिरहेका छन् 4 दिनदेखि चाहिँ गाउँबाट उता धारापानी ताकुमदेखि त्यहाँदेखि अझै परबाट मुनाबाट कहाँबाट चाहिँ मान्छे आएर यहाँ चाहिँ काम भएको छैन 4 दिनदेखि। यहाँका सेवाग्राही अनि यहाँका चाहिँ जति पनि कर्मचारीहरू छन् यहाँहरूले के भने कस्तो भने सबै कुराहरू चाहिँ यहाँहरूलाई हामीले देखाइसकेका छौँ। भिडियो कस्तो लाग्यो तपाईँहरूको गुनासो के छ तपाईँहरूले के भन्नुहुन्छ आफ्नो कुराहरू चाहिँ कमेन्टमा लेख्न नबिर्सिनु होला। हामी यस्तै रोचक र तथ्य कुराहरू लिएर आगामी दिनमा फेरि अन्य भिडियोहरूमा आउने नै छौँ। अहिलेलाई आज्ञा चाहन्छु। सूर्योदय न्युज हेर्दै रहनु होला। हवस् त नमस्ते थ्याङ्क यू।
मेरो नाम चाहिँ रामबहादुर बुढाल हो। म पहिला पनि यहाँ आएको थिएँ। मेरो सानो टुक्रा एउटा जग्गा पास गर्नुपर्ने थियो। 3 दिनदेखि म यहाँ आएको। बेलुका मात्र सिस्टम खोल्छ मात्र बेलुका मात्र 4 बजी खोल्छ र 2टा 3टा म्याक्सिमम् 4टा भन्दा बढी काम हुँदैन। त्यसपछि त्यो सिस्टम बन्द हुन्छ। सिस्टम त यहाँको र पोखराको अरू ठाउँको त एउटै त होला नि सर। जनताहरू हेर्नु आज तपाईँहरू अहिले यतिखेर खुसी हुन्छ। प्रत्येक हामी यस्तो यति पीडित थियौँ कि एकदम खुसी छौँ हामी। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।